गीत बजाउनु गीत तामाङ भाषा संस्कार र संस्कृति सम्बन्धी 15 दिने प्रशिक्षणको समापन कार्यक्रम साथै 27औं तामाङ प्रसारण दिवस 2078 को शुभकामना आदान प्रदान तथा पत्रकारिताको महत्त्व विषय अन्तर्क्रिया कार्यक्रम संयुक्त रूपमा यसका अध्यक्ष मानिका सङ्घ जिल्ला समिति केन्द्रका अध्यक्ष श्री गरेर यसका प्रमुख अतिथि मन्त्रीका नवप्रमुख देशमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो तर्फबाट आशीर्वादहरू हामीले साउनको 19 गतेदेखि यो 15 दिन पारी प्रशिक्षण कार्यक्रम सुरु भएको थियो, जसमा सम्बोटा लिपि अनि तामाङ भाषा संस्कार संस्कृति सम्बन्धित थियो। मैले चाहिँ म आफूले भन्नुपर्दा यो कार्यक्रम अत्यन्तै प्रभावकारी थियो, राम्रो भयो। हाम्रो धेरै नाना आनाहरूले चाहिँ
दुर्भाग्यवश मैले भन्नुपर्छ यो कार्यक्रमहरू अगाडिको दिनहरूमा पनि भएका थिए विगतका दिनहरूमा, तर प्रत्येक वर्ष फेलर हुने विद्यार्थी चाहिँ म नै छु। किन भन्दा अघिल्ला दिनहरूमा पनि त्यस्तो कार्यक्रमहरूमा म सहभागी हुन सकिनँ। त्यसै गरेर अहिले यो 15 दिने यो प्रशिक्षण कार्यक्रममा पनि म सहभागी भएर चाहिँ सिकाउँला भनेर मैले अघिल्लो कार्यक्रममा चाहिँ मैले प्रतिबद्धता पनि जनाएको थिएँ। 50% चाहिँ म सिक्छु है, बोल्ने भएर आउँछु भनेको थिएँ, तर झन् यसमा पनि सहभागी हुन पाइनँ। तर पनि ठिकै छ, केही चाहिँ मैले पनि उपलब्धि हासिल गरेको छु, केही चाहिँ मैले पनि सिकेको छु। अझै चाहिँ अब भोलिको दिनहरूमा जस्तै सिक्नु भएको छ उहाँहरूबाट चाहिँ म मेरो अनुकूल समय मिलाएर सिक्नेछु, यसलाई निरन्तरता दिनेछु र म पनि यो छोइ चाहिँ पढ्न सक्ने हुनेछु भन्ने भित्रभित्रै मैले पनि मेरो आत्मबल बढेको छ, आत्मविश्वास बढेको छ। म आफूले आफूसँग प्रतिबद्धता पनि जनाएको छु र यहाँहरूले अब जसले सिक्नुभएको छ उहाँले अबका दिनहरूमा फेरि जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि सिकाउँदै र समय बनाएर चाहिँ सिकाउँदै अगाडि बढ्यो भने अत्यन्तै राम्रो हुनेछ। र आगामी दिनहरूमा पनि यो प्रशिक्षण कार्यक्रम चाहिँ फेरि चाहिँ लिएर आउनुपर्ने, आगामी दिनहरूमा पनि सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ, त्यो महसुस भएको छ। तर आगामी दिनमा पनि फेरि म त्यस्तै होला, म चाहिँ सहभागी हुन सक्ने फेरि फेलरकै उपाधि चाहिँ मैले पाउँछु होला। तर जे जस्तो भए पनि अत्यन्तै राम्रो चाहिँ भएको छ, यो कार्यक्रम उपलब्धिमूलक भएको छ। र यो आजको यो समापन कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि मानिपा हेदुङ जिल्ला समिति जिल्लाको निमन्त्रणलाई स्वीकार गरेर यहाँ यो कार्यक्रमको शोभा बढाइदिनको निम्ति पाल्नुभएको छ। यहाँहरू सबैमा ध्यान लागौँ जो चाहिँ भन्दै मेरो भनाइ नै अन्त्य गर्दछु। सुधा गेताङलाई चाहिँ औषधि थोरी गेताङ चाहिँ टिकन चाहिँ आयोजनालाई मैले आवश्यक दिन्छु। गेताङलाई विषय गेताङलाई सुधा गेताङ थोरी चाहिँ प्रकाश लासुला विषय यहाँ अतिथि प्रदेश नम्बर 1 तामाङ पत्रकार सङ्घला चोगो जस्तै मैजन्डामा मलाई सन्तोष तामाङ यहाँला गेताङ प्रासालवा गाउराई मानवी गुरिङदा यहाँला जो जोन थापला थुरी सामी मुर्मी धनकुटा जंगला चो संजय सन्तोषी राई इसन हान्छ खासी नाम जाजाङरी दान शिवरिङ आलम भइजन मला खादा से पेन लावरिङा बोरिङ दुदा आलम भइजन मला संजय सन्तोषी राई बलि दिदै पक्कै पक्कै लाउँछ एक्सटेन्ड ताजी खर आगे अंशको अंश आयो ए युरिया सिड चु नेपालीहरुको राष्ट्रिय रोगै छ युरिया सिड हैन ग्यास्ट्रिक खुजे छ मुला गेताङ प्रासालबा बोरिङ पानाबी मतन्दा इन्चु चिसे हारेला सम्बटा लिपि त्यसपछि तामाङ गइकाइला धन्दी तामाङ चाहिँ भाषा साहित्यलाई धन्दी संस्कार संस्कृति रिमझिमला धन्दी चु चिसे हारेला रेङबा 15 दिने त्यो तालिमला दिने थुम्बारेला रेमुला फेरलासिनम अर्कोजा चुइनिसे निस रेमला 27औं तामाङ प्रसारण दिवस नेपाल हिलसारी दान सेवा तामाङ जुबिसे दिन 2051 रेडियो नेपाल ग्यामसे बेनन भन्दा हाचा तामाङ ग्यो ग्याम समाचार प्रसारण ताबर रे तिनी चु यहाँलाई यान्डे लाला हिट छेपा गिग्रे 2000 चु भदौ 1 गते कुनु हिना फेरङ तावसे चुरेदा सेमरिक डान्सी नेपाल ग्यालसारी दान सेवा तामाङ दे आइन चु जम्बुरलिङ खरलला लोलो लोलो जौरी चिबा तामाङ जुगु विशेष राशि सांग्युर दोनबा सांग्युर पिनबा तामाङ पत्रकार गाते विभिन्न सञ्चार माध्यम के अलावा सोशल के अलावा तामाङ सञ्चारकर्मी गादेसे सुज्ञानले लाला छेपा घिग्रेला कुनु इनिसु भदौ 1 गतेला कुनु 27औं रेमला जो तामाङ प्रसारण दिवस विशान्ति दानमा जो गेताङ चुकेसिना गेताङलाई स्यारमुला याङला लेमको याङला दुई मकन्टी सी छार्नलाई याङला लेमको छार्दोची याङला दुई छार्दोची याङला रिम्बी छार्दोची छार्न लाला लागि याङ तामाङ जोगो ढोंग्रे दोची गेदुङ रे दोची मानिपल गेदुङ रे दोची लामा गेदुङ रे दोची तामा साथे दोची याङला खाइबा टोबा सेवा टोबा राति के लाबा
양라 캔버트고 그래도 지체로 사지선데 양라 랭고 charla 양라 göi charla 캔라이 차지비점 양라 림팀 charla 나가라 양라 저저 꼴도 짜오 보주고세 시엘라 골라비시 주게당 당발ai नकिनी फेरन दावासे जो 27औं तामाङ प्रचारण दिवस 2078 ला रेन्द्री जीवन खावा भक्कन यांगला धनकुटा नगरपालिकाला छो चाहिँ ग्रेन्डोनबो चिन्तान तामाङ फेरलासिनम चाहिँ यांगला जिल्ला घेदुङला चो विष्णु जो फेरलाई सामीमुली धनकुटा जोङला चो सञ्जय सन्तोषी जो फेरलासिन इसो यांगला धावयंगल लोकतन केजा 2 लाख ग्याम खासी मागा पाव ग्याम खासी चुरुङ वर्षा झरी बादलरी हिलेरी खासी 15 दिन दोना यांगला गेकै चुला चाव भोग गादेसे चुला चाहिँ जे आले नानाङा जुगेसे सेगै गोगै बिसी 15 दिन दोना तालिम पिनबरी ग्रेन डोनबो टोखेन लर रेम जामसे चु के प्रासालबा यांगला धावंगल मोक्तन गेजो नगर घेदुङला यांगला कुलबहादुर आसेङ चो रेम्बरचे यांगला प्रदेश नम्बर घेदुङला मुल्मी फेरला दि जोङला रो चो यांगला गंगाराम आसेङ फेरला से यांगला बोमजन आसेङ यांगला घेदुङ ताम्बासंगला थुमला मुल्मी दुगु यांगला चाहिँ पाखरिबास घेदुङला मुल्मी दुगु यांगला घेदुङ ला याम्बुला केन्द्रीय सदस्य लालचन्द्र आसेङ खेला छ्यामै चु 15 दिन दोना चु यांगला सबटा लिपि तामाङ गैकाला धोटे तालिम किम्बा मक्कन बो किम्बा आङि जुगु नानाङा जुगु आसेङ जुगु जे आले मक्कनदामा तामाङ पत्रकार संघ 1 नम्बर प्रदेश समितिला चोला रेम ग्यामसे तिनीला चु गेताङ अन्तरप्रिय गेताङला चाहिँ आयोजक रेम ग्यामसे राङुदा गेनमला गालासो फ्याफुला बिबजानबा थेदा रेमरी तिनीङासे चाहिँ चु तामाङ प्रसारण दिवसको महत्व तिग हिँड्न तामाङ हिउड्री तामाङ नामसारी तामाङ yang थेमे जुगुसे तामाङला सन्तान जुगुसे तामाङ प्रचारण दिवसला महत्व गोदोजी सेदोजी बिसिनम चु गेताङ दाङ बलामला र चु गेताङला रेमरी nga चु मानवी बुरिङगा चु कार्यपत्रगा चाहिँ थोरै भावमला हैन चु भोला पिनबरी ऐसो हिग्नी प्रतिनिधिमूलक ढंगा से चु धेर आरे 10 मिनेटला कार्यपत्रमला nga चु प्रसारण लावा तिले विषम चु लादो बचै चु तामाङ प्रसारण दिवस ngai ढोलन पाङजी दिन 2051 ला ज्ञान दिलाला क्षेत्र भित्रेला कुनो नेपाल तामाङ पत्रकार गादेसे तिनीला रेदा तामाङ प्रसारला रेला रेमरी डान्सिनम चु तिनीर रे भदौ 1 गते चाहिँ तामाङ प्रसारण दिवस बिसी चु डान्बमला चु संसारभर जम्बोलिङला लोलो लोलो युल्डे चिबा जम्बोलिङ फोटो लोलो लोलो ग्लारी चिबा तामाङ गादेसे तामाङ पत्रकार गादेसे सियोसरी हामी टेलिभिजन दि अनलाइन गेलामा तामाङ पत्रकार गादेसे तिनी चु जम्बोलिङ धोक्नुन चु तामाङ प्रसारण दिवसला गेताङ दाङला फेरन तावसे चु गेताङला रेमरी चु तामाङ प्रसारण दिवसला महत्वला विषयरी गासे तुंजा कार्यपत्र राङजो थाममला तिले खानसे बिसम दाने यांगलागलेंबो थानमा दुईरी यांगला ग्रेन्डोनबो चाहिँ रोपेन्डोनबो खेला छ्याम्बी लोलो लोलो घेन्दुन चो रेम्बर्ते जोगुसे यांगला चु तामाङ प्रसारण दिवसला महत्वला विषय थाम थामगे तामाङला पन्दुको लोलो लोलो संचार माध्यमरी चाहिँ यता श्यामो पियोगा राङ पत्रकार गाते पियोगै तामाङ नामसारी थुमथुमरी जोङजोङरी बिसी राङला महत्वला राम राङला दृष्टिकोणको थामगरी सहजताका बिसी गासे तुंजा जो कार्यपत्र रे गा थोरै प्रकाश लाबो 10 मिनेट तुंगा कम्प्युटर मलगा कम्प्युटर घेमला बुझी जो ताम चाहिँ दान्छे गासे जिआरडीला ताम घेम्रो राङ जोदा थान्जी सो 27औं प्रचारण दिवस रे विशेषला चाहिँ तामाङ पत्रकार अनि पत्रकारिताला महत्व तिको मूलसे थे विषयरी विशेषला चाहिँ चु अन्तरक्रियाला पृष्ठभूमि चुला औचित्य तेलसे विव विषयरी तामलामा खेरी देशमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान प्राप्त भए पनि हैन नागरिकले लोकतान्त्रिक अधिकारको रक्षा पहिचान स्थापित गर्न अझै पनि चुनौतीको सामना गरिराख्नु परेको छ यो चाहिँ चुला मुख्य औचित्य चुला पृष्ठभूमि खेरलासी चेंगासे चुरी सुरु लावलमुला तामाङ पत्रकार संघले ताने सम्मल उपलब्धि खेला अभि भारतकी हिँड्नसे खेदा निरन्तरता खारलासी पिनबरी खमले याङसे दाने सम्मल तामाङ पत्रकार संघ से किनबा उपलब्धि गादे खेला दान्चे खाबा दान्चे इन्जो क्रा छारबरी थल्लाजी खेप धोजी दान्चे जदा छार छाव भोग गादे दा दान्तेले युवा पुस्ता त चाहिँ तामाङ पत्रकार संघ दाने सम्मल उपलब्धि दा चाहिँ रक्षालाबन दान्चे खाबर रेबोरी खारलाची हाचा भ्रावरी खमला याङला दान्चेला पुस्ता बियो विषय चाहिँ अलि गम्भीर तादोला बिसिनम चाहिँ चुरी गासी ताम थाम्बला दाने संगठनला तामलामा फेरि दाने 25 जिल्ला भन्दा धेर नेपाल युल्साला 25 जिल्ला भन्दा धेर बगाल चाहिँ घाँजोङ भन्दा धेर चाहिँ तामाङ पत्रकार संगठन गाडे दाने संगठन तास दिनु मोला विषम प्रदेश नम्बर घिगला चाहिँ 9 जिल्ला रि 14 जिल्ला मध्ये
9 जिल्लारी चाहिँ तामाङ पत्रकार जुगला संगठन दानसम्म निर्माण तास दिन मला र ज्याचा गिक्से गंसल 2250 पत्रकार गते दानदेशम्म 1 नम्बर प्रदेशरी क्रियाशील मला राष्ट्रिय स्तरला प्रदेश स्तरला स्थानीय स्तरला टिभी हैन पत्र पत्रिका थेरलासिनम चाहिँ अनलाइन छापा पत्रिका लासिनम इनलासी 250 जना ते यांगला तामाङला कोल्दुगु 1 नम्बर प्रदेशरी लोलो सञ्चार माध्यम नि गेलासीको अवस्था मला तर अर्को त नयाँ सबल नेतृत्व चयन गर्न समस्या जो अर्को समस्या घिक्मल जुनै विशेष गरी तामाङ संगठन समखेरि छार सदस्यका दे तामाङ कुलजु बाबै बटन गारो पत्रकारिता रे नोर आताबा नोर दे आचा माइमल yang जो मिल स्वभावनो नोर माइबा तर पत्रकारिता रे अलि दुःख लाग्या नोर धेर सोबरी आखम्बा चोरी चाहिँ पत्रकारिता खाइस कमै आरे बिबे हिसाब चाहिँ नै यांगला कोल्दो खाबरे ज्ञानबा दान्देल यो पुस्तक खाबरे ज्ञानबा तर यांगसे ताने यांगला यो पुस्तक चाहिँ पत्रकारिता लाने विषम यांगला मुद्दा गेदुङला मुद्दा मानिबा गेदुङला मुद्दा तामा संगला मुद्दा समग्र सामाजिक मुद्दा त रेलावला यांगला युलबला मुद्दा रेलावला लागि खालि चाहिँ सहयोग लालसेम हो जा चाहिँ ग्लेठिमदा राज्य शक्ति दा चाहिँ सम्प्रेषण लाबर खेला नाबेंगरी थाइलावल लागि चाहिँ याङ तामाला कोल्दु चाहिँ यांगला मुद्दा त रेलावरी खम्दल थेरङ तामा चाहिँ पत्रकारी खादल मान्यता छु हैन तामाङ संगठन र आवाजको निरन्तरता सार्वजनिक उपस्थिति कम छ रिमठिम पुराण जागरको अभियान भोलङ्गासी पाङ्गी जी हैन चाहिँ yang अधिकार प्राप्तिलाई लागि तामसेलिङ संयुक्त संघर्ष समिति ला ताम पनि मुला विशेष गरी चुयामो ग्यामरे दबा यामो खिरुले जगले तामाङ जगो मुला त तामसेलिङ प्राप्तिलाई अधिकारला ताम दान देशना यामुला राजनीतिक पार्टी गादेसे तामाङ जनले संगठन गाजे रेलाबरे आखम्नी हेरन तबसे चुरे दबियो विषय हो विभिन्न आन्दोलन राज्य पक्षसँग सम्झौता सहमतिलाई ताम जगो मुला विशेष गरी तामाङ जनले संगठन थे लाला राजनीतिक पार्टी गर्दै उला ताम पनि रेला दोला तामाङ पत्रकार गादेसे दिवा तामला तेलासी गेदुङला पदाधिकारी अनि स्वयंसेवी क्रियाशीलता ताम जो चाहिँ यांगला संस्कार निर्माण लावा ताम जङ मला चु यांगदाने गेदुङला चो चुरिमुला गेदुङला केन्द्रीय सदस्य चुरिमुला yang चाहिँ गेदुङ जोङला लोलो पदाधिकारी मूलबी गाते केखर गाते यांगमुला जुन yang चाहिँ दाने यादला सिमुला 15 दिन दोनला चु प्रशिक्षण घेता सम्मोटा लिपि तामाङ ग्योइकाइला धन्दी चु यांगला अभियान हैन चु यांगला रिमटिम निर्माण लाव अभियान हैन चु अभियान नै यांगलाई पाटो गिक चाहिँ चु यांगला गेदुङ से किनबा रेमरी चु यांगला चु क्रियाकलाप दिकिन खेम तावसे चु तामाङ पत्रकार से सालची बाबा घेताङ मानिपै गेदुङ से तिनी लासी बाबा घेताङ चु अभियान नंगला पाटो गिकला अभियान हैन बियोगा दानबा विशेष लाजिन यांगसे यांगला युलरी सियामो पियोगर रङ तामाङ कोल्जुको पत्रकार ताजी बिसम यांगला सिनारी यांगला दोंगरा यांगला सेंगरा yang तामाङला नेता गादिसे लाभा राजनीतिक पार्टीले नेता गादिसे प्रमुख उपप्रमुख वडा अध्यक्ष लाभा गेजुको विभिन्न सञ्चार माध्यमले तोजिसम हाई ताला छारला बिसिनम जु yang चाहिँ बादला दिव यांगला मुख्य चाहिँ जो तामाङ प्रसारण दिवसरी जो अन्तर्क्रियाला मकसद थे हैन र चुनौती जुगै मुला सांस्कृतिक हिसाब से चुनौती मुला धार्मिक हिसाब से चुनौती जुगुला हैन हत्किदो आधारभूत तामाङ मूल्य मान्यताहरू बियो तेल चाहिँ विषय यांगला रुई प्रथा हैन आपसी सहयोगमा परम्परा विवाह हैन बिहा लाभ तामजुगु बिहा गल्ला ताम जामे कोल्दोको चाहिँ विभिन्न घेन्दोन्डी चाहिँ स्थान पिनबरी आखम्बा तामजुगु महत्व पिन्चिनम चाहिँ हाचा लगलासिने बरबरी नेतृत्व पिनबरी खामदल तामजुगु मोला चु मूल्य मान्यता जगु नगमन मोला दान्देला शिक्षा दीक्षा दान्देला परिपाटी सिलामग्री यांगला मौलिक संस्कृति जुगु महावन निवन मोला है चुनौती मोला पिवताम हो विशेष धार्मिक अतिक्रमणला ताम यदा चाहिँ नि 7 समुद्र क्याप्सुलला चाहिँ धर्म संस्कार से चाहिँ यांगला जो आले जो त नाम थाना मोला यांगला चाहिँ दाङबैन यांगला आखि मेमिसे केन्ची बाबा रिमठिम छैठिम युलठिम मासी निवन मोला yang चाहिँ केदा चाहिँ गाले चाहिँ हैन मिला युल्ला छार धर्म संस्कार गर्दै सिलामा फेरि yang थेरबा चपेटरी परतासी चिव मोला चुरी नै yang हेदुङला पदाधिकारी दि हैन yang मकन तामिङ यो सत्य तादो विवताम हो अनि बोन धर्म बोन बसे लालु सेंबा सांगसेर गेम लावा यांगला दाम बइला थिन्नुवा थेथिम मावन योला तामाङ नामसरी बोन बजुको आके जुको जिम बन्नी दान्देला चाहिँ बोर्डिङ पढला ताबो जुसे माइदुको से बोन बोला के आवा हो त संरक्षण खारलासी लागे उत्तर परानी तिमो लोसार दामको यांगसे बोनको थान्दी कुर्सीरी थान्बल बोनको तासी झन्डे रिल्जी प्लास्टिकले कोसी पुरेम जमले थान्दन बोनबला लाखामा के दारमा प्लास्टिकले कोसी पोकमनेले बिरो समस्या र होरम्बा यांगला दोगरा होरम्बा काइरान होरम्बा शक्ति बोनको दिन मला हो त कोन धर्म संकटि मला तिमी
थेला संरक्षण लादला विवाद त्यही चु याङला अन्तर्क्रियाला मकसद हिँड्न थेला चाहिँ तामाङ बौद्ध धर्म अभ्यासमा आएका चिराहरू होइन बौद्ध धर्मले नै लामा याङला याङ आचा कोन धर्म रो लिचा लामा छोइ याङ बौद्ध धर्म लप्ताजी चु धर्मला परिपाटी नै दाने अलिक भावन्यमा दिङ लिङा आछा दोना पांसा साल हाथा बिगेले क्रा आब्रेबा चादा चाबा धावा बिसेरी लामाला झगडा ताउँथ्यो ग्याउ घेल्नुन्दी वर्ग समस्या गाते त्यो घेदुङला अभियान चलाउन गाने भावन मोला खे खारनला चाहिँ नि विवाद जोगै मोला अनि छोइ नै खादु छोइ सालची निवा खादु चाहिँ याङला छोइ त त्यो वासिनीमा पिबै नै खेम्बो जोगरी लामा मेमे जोगरी च्याङ्ना विवाद मराङमुला खेदै सालची गोर्दोला विवाद तामुला लिपि विवादला ताम फाजी ताने घेदुङसे प्रासालबा लिपिला ताम पनि मुला लिपिरी नै याङला आछातै तामिक लिपि बिसिनाम खाजी दाने याङ तामिक नि आइन्ति भई याङसे लादम सम्बोटा लिपिन चिम बिसिनाम चुनलाडी याङसे हिलेरिन याङसे गोरेसम प्रशिक्षण कार्यक्रम तामिक लिपिला तर तामिक सिधे याङला साक्षन याङला चाहिँ आमङ्गे आछर्नम याङला छोइ नङला दाङ बैदेला ठोक्न खादो बा जुन थिम्दुगु मला खेला महत्व खेला साहित्यिक भाव आखानम बिसिनम याङके जो सम्बोटा लिपिन लोकतनम सेदनम गोदनम बिसिनम याङ सम्बोटा लिपिला तालिम लावन मोला सम्बोटा लिपिलन अभ्यास ग्याम घेदुङ सेने दान्छे तामे ग्याम हैन सम्बोटा लिपि ग्याम न छैदुगु ताची लोकथाङ डोपथाङ रि निसी याङला डोबोन जुगुदा डोफेन जुगसे ख्यापटोबा लादोला बिसिनम चु घेताङ नेपाल तामाङ घेदुङ सेनै पाठ्यक्रम शोषी पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम शोषी मान्यता केची चाहिँ नेपाल विश्वविद्यालय जोङसोङरी चु पाठ्यक्रमला याङला ग्योइ भाषा लिपिला नै प्रशिक्षण तालमुला हैन चुनै याङसे लादोला छार लादोला विषय हो स्वरम लोछार ग्याल्बो लोछारला ताम धेर्न लागे यो चु याङसे लोछार तेन चाहिँ चिवमुला हैन होसो पनि याङ आनिए र अर्को चुनौती विशेषता चाहिँ भौतिक सामाजिक हिसाब चाहिँ याङ तामाङलाई खोज्नु चाहिँ एसएलसी पास लाओ धेरै चाहिँ पढ्ला खाओ अर्को छ प्लस टू लापछि यी विदेश निभा स्याप्ची जम पैसा नर्मो भयो ज्यामक लारे अस्ट्रेलिया अमेरिका किद्ला आफै त बिचरा साउदी खाडीगर खाइने भयो याङ 12 पढ्ला चाहिँ होत्याउन खाओ पढाइ चुनौती मला याङ चुरी जति पनि याङ नामसा याङ खावल मला याङसे चुनौती त सामान लादला चुसी हामीलाई शैक्षिक गुणस्तरीय याङदा लिछम थाम्न मलाई ब्याकला 12 सम्म पढ्ने एसएससीसम्म पढ्ने पढाइ छोड्ने त्यो भएपछि हामी उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भयौँ त्यसले गर्दा राज्यका कुनै पनि निकायमा लोकसेवा पास गरेर जाने जनशक्ति निकाल्ने कुरामा यसले हामीले चुनौती छ यो चुनौतीको सामना गर्न हामी घेदुङ परिवार तयार हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसै गरी शिक्षा स्वास्थ्यको कुरा त्यो हो अब मैले अघि नै जोडिहालेँ हामी पढाइमा पछि परेको कारणले गर्दाखेरि हामी चाहिँ नि सरकारी नोकरीमा विशेष गरेर निजामती सेवामा लोकसेवा पास गरेर हाम्रो तामाङको बचार निस्किनलाई यो एउटा चुनौतीको रूपमा आयो भन्ने कुरा म जोड्न चाहन्छु त्यसै गरी अर्को चाहिँ अब हाम्रो चाहिँ धेरै जनसङ्ख्या गरिबीको रेखामुनि छ यो एउटा चुनौती छ सामाजिक कुरीतिहरू छ हैन बालबालिका हुर्काउने तरिका बोक्सी प्रथा भूत जस्ता यस्ता अन्धविश्वास पनि तामाङ समाजबाट हट्नु सकेको छैन त्यसै गरेर भूमिबाट विशेष गरेर हाम्रो आदिम तामाङको आदिम थाकथलो आदिम भूमि भनेको तामसालिङ एरिया नै हो त्यो तामसालिङ एरियाबाट चाहिँ हाम्रा धेरै चाहिँ दाजुभाइहरू विस्थापित हुनु परेको अवस्था छ त्यो आदिम भूमिबाट यो पनि एउटा प्रवृत्तिको विकास भएर आएको छ यसको अन्त्य हुनुपर्छ भन्ने पनि छ बीच गुम्बामा सदन त्यसै गरेर अब राजनीतिक पार्टीहरूको नेतृत्वदायी स्थानमा तामाङहरू अझै पनि पुग्न सकेको छैन अहिले चाहिँ नि मन्त्रीमण्डल बनिरहँदाखेरि हाम्रो समुदायको मान्छे अहिले पछिल्लो सरकारले एकजना पनि लगेको छैन र जुनसुकै नेतृत्वको सरकार बन्दाखेरि पनि हाम्रो समुदाय चाहिँ राजनीतिक नेतृत्वमा पछि नै पर्छ यो एउटा चुनौती छ राजनीतिक साङ्गठनिक हिसाबले यसको सामना गर्नका लागि पनि हाम्रो समुदाय गाउँ टोलबाट राजनीतिक चेतनाको पनि जागरण हुनु पर्यो भन्ने कुरा यो अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्नुपर्छ भन्ने हो र विशेष गरेर हाम्रो तामाङहरू चाहिँ नि विशेष गरेर अब अहिले विभिन्न राजनीतिक पार्टीमा छरपष्ट भएको अवस्था छ विचारको अवस्था विभक्त छ र जुन राजनीतिक पार्टीमा भए पनि राजनीतिक जागरणमा चाहिँ अग्रता लिन सक्नुपर्छ त्यसले नेतृत्वमा पुर्याउनको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु अब तामसालिङको कुरा मैले अघि उठाएँ जनजाति आन्दोलनभित्र तामाङ सहभागिता न्यून हुँदै गएको अवस्था छ
अहिलेको अवस्थामा कुरा गर्ने हो भने आजै जनजाति आन्दोलन नेपालमा सेलाइरहेको अवस्था छ र जनजाति महासङ्घ सङ्घीय परिषदले देशव्यापीमा जुन ढङ्गले चाहिँ नि कार्यक्रमहरू गर्नुपर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि सेलाको अवस्था छ। त्यसमा हाम्रो समुदायको उपस्थिति कति छ भन्ने हो, हामीले कति नेतृत्व गरिरहेका छौँ भन्ने कुरा पनि उठ्नुपर्छ भन्ने हो। र विशेष गरेर अब सङ्गठनात्मक कुरा आज यो तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति र जिल्ला समिति धनकुटाको चाहिँ स्थानीय व्यवस्थापन र आयोजनामा जुन यो 27औं तामाङ प्रसारण दिवसको अवसरमा चाहिँ यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। यसमा विशेष गरेर हाम्रो सङ्गठनात्मक चुनौती पनि छन्। जिल्लामा समिति विस्तार गर्न सकिएको छैन। 14 जिल्ला छ। 14 जिल्लामा अहिले हामीले साँच्चै भन्यो भने 9 जिल्लामा मात्रै हामीले सङ्गठन विस्तार गर्न सकेका छौँ। यो एउटा कठिनाइ पनि छ। हाम्रै जिल्लामा पनि एउटा जस्तो हामी हाम्रो जिल्ला उदाहरणको रूपमा लिन सक्छौँ। हामीले यहाँ 2070 सालमा हामीले पहिलोपटक न्यू रोडमा हाम्रो घेदुङको चाहिँ केन्द्रीय सल्लाहकार वीरबहादुर तितुङको घरमा हामीले चाहिँ पहिलोपटक तामाङ सञ्चार, त्यतिखेर सङ्घ भएको थिएन, सञ्चार समूह गठन गरेका रहेछौँ। 70 सालदेखि 78 सालसम्म आउँदाखेरि हामीले तेस्रो अधिवेशनसम्म गऱ्यौँ र अहिले हामीले हरेक पटक हामीले 13 जना 11 जना 13 जना 15 जनासम्म समितिमा भाइ बहिनीहरू राखेका छौँ र हामीले उहाँहरूलाई विभिन्न समयमा स्थानीय सरकार अथवा हाम्रै आफ्नै स्रोत साधन आफ्नै संस्थाको पहलमा पनि तालिमहरू आयोजना गरेका छौँ। तालिम बेला बेलामा चाहिँ सिपमूलक तालिम, पत्रकारिता तालिम, जसले गर्दा पत्रकारिता गर्नलाई सहयोग गरिरहेका छौँ। गरिरहँदा पनि अहिले हामीले हाम्रै जिल्लामा पनि भने जस्तो तामाङका छोराछोरीलाई पत्रकार बनाउन सकिरहेका छैनौँ। किन सकिरहेका छौँ यसमा अभिभावकले पनि जोड दिनु पर्यो। तपाईँ अभिभावक जो हुनुहुन्छ तिमीले यो पत्रकारिताको महत्त्व यो पत्रकार क्षेत्रमा लाग, त्यहाँ पनि राम्रोसँग जम्यो भने तिमी बाँध्न सक्छौ, त्यहाँ पनि एउटा पेसागत रूपमा ग्यारेन्टी छ भन्ने हिसाबले यसको जागरण ल्याउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र तामाङ पत्रकार सङ्घ बढीभन्दा बढी चाहिँ विस्तार गर्न जरुरी छ, गाउँ टोल जिल्लामा भन्ने कुरा हो। र यसको मैले सक्न आँटेँ यो सङ्घको भावी नीति पनि केही छ। म तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश अध्यक्ष भएको नाताले आज मैले यहाँका धनकुटामा कार्यक्रम गरिरहे पनि 9वटा जिल्लामा हाम्रो 1 नम्बर प्रदेश गठन भएको हरेक ठाउँ मैले यो प्रेजेन्टेसन पठाएको छु र जिल्लामा हुने कार्यक्रममा त्यहाँको अध्यक्षज्यूले केही विषयवस्तु राख्दै हुनुहुन्छ र केन्द्रमा पनि आज कार्यक्रम भइरहेको छ। विशेष हाम्रो भावी नीति के छ त भन्दाखेरि तामाङ पत्रकार सङ्घको चाहिँ सङ्गठनात्मक सुधार हुनु पर्यो, लोकतान्त्रिकरण हुनु पर्यो, सबैले अपनत्व महसुस गर्ने खालको चाहिँ वातावरण यो संस्थामा बन्नु पर्यो भन्ने छ। समानुपातिक समावेशी हुनु पर्यो, महिलाहरूलाई सबै दिदीबहिनीहरूलाई होइन राख्नु पर्यो, भौगोलिक हिसाबले पनि समेट्न सक्नु पर्यो भन्ने कुरा छ। तामाङ बाहुल्य जिल्ला गाउँमा चाहिँ प्राथमिकताको आधारमा कार्यक्रम तामाङ घना बस्ती छ भने त्यहाँ कार्यक्रम लानु पर्यो। तामाङ जागरण कार्यक्रमै भयो भने घेदुङको साथमा तामाङ पत्रकार सङ्घ पनि पुग्नु पर्यो भन्ने कुरा छ। तामाङ गाउँ बस्तीमा समितिहरू विस्तार गर्नु पर्यो। घेदुङ तामाङ पत्रकार सङ्घको घेदुङ सँगसँगै भन्ने छ। पूर्णकालीन सदस्यको व्यवस्था गर्नु पर्यो। जस्तो पूर्णकालीन व्यवस्था भनेको अब म पत्रकारिता त 2057 सालदेखि नै गरेँ, तर तामाङ पत्रकार सङ्घ भएर चाहिँ म 70 सालबाट समिति धनकुटामा एउटा संस्थाको अध्यक्ष पनि भएँ र एउटा कस्तो भने आजीवन जस्तै एउटा होल टाइमर जस्तो हुनु पर्यो संस्थामा, मातृ संस्थाहरूमा चाहिँ भन्ने हो। घेदुङमा काम गर्दाखेरि एक समितिको मान्छेले गरिहाल्छ नि, अध्यक्षले गरिहाल्छ नि भन्ने होइन। हामी तामाङ हो भने तामाङ घेदुङमा हामी 24 घण्टा खट्नुपर्छ जुनसुकै कार्यक्रममा भन्ने मलाई लाग्छ। पदाधिकारीको अलिक बढी जिम्मेवारी होला, तर हामी तामाङको बच्चा भएको नाताले तामाङ घेदुङको जुनसुकै कार्यक्रम धनकुटा जिल्लाको 7 तहमा किन पुग्नुपर्छ, नपुगे के सहयोग गर्न सकिन्छ सहयोग गर्नुपर्छ। हामी त्यस्तो खालको चाहिँ कार्यकर्ता हुनुपर्छ तामाङ घेदुङको, तामाङ पत्रकार सङ्घको भन्ने कुरा हो। अब त्यस्तै गरेर चाहिँ अब हाम्रो विशेष गरेर अब यो राष्ट्रिय कार्यकारी समिति छ जुन हाम्रो चाहिँ अब जनसङ्ख्या आधारमा सम्बन्धित प्रतिनिधित्व सिद्धान्तको सम्भावना कति छ त त्यहाँ हामी राष्ट्रिय कार्यकारी समितिमा। त्यो चाहिँ किन भनेको भने अब हाम्रो मुख्य चाहिँ तामसेन वरिपरि हाम्रो ठुलो जनसङ्ख्या छ, राष्ट्रिय कार्यकारी समिति त्यहाँ छ, तर ताप्लेजुङको तामाङ त्यहाँ गएर कति त्यो समिति समेट्न सक्छ। घेदुङमा पनि त्यही चुनौती हो। अहिले तामाङ पत्रकारसँग पनि समस्या छ। ताप्लेजुङ इलाम होइन डोल्पाको तामाङ आएर चाहिँ काठमाडौँमा आएर त्यो सङ्गठन कति काम गर्नु छ। त्यही भएर अलिकति स्वायत्तता प्रदेशमै अलिक स्वायत्तता भयो भने काम गर्न सजिलो हुन्थ्यो। यसले गर्दाखेरि यो कुरा पनि अलिकति उठ्नुपर्छ भन्ने छ। यिनै कुराहरू छ। म अन्तिममा आएँ र अबको नेतृत्व कस्तो हुनुपर्छ त विशेष गरेर घेदुङभन्दा पनि आज यो तामाङ पत्रकार सङ्घको कार्यक्रम भएको हुनाले अबको नेतृत्व तामाङ पत्रकार सङ्घमा कस्तो हुनुपर्छ। इलाम क्राछारजी दान्छे खेम धोवन्नेजी दान्छेलाई चाहिँ छामे भेनु गए दान्तेले यो पुस्तक आदेश तामाङ पत्रकार सङ्घलाई नेतृत्व लाग्ला धनकुटा जोगरी चाहिँ तामाङ जोगोला सङ्घ संगठनको छार्न लाब्री तामाङ नेताका नेता बाम्री पैसा हात पोर्सिनी गरी सञ्चार माध्यम प्रचार लाब्री चाहिँ छार पुस्तक खाँदो जी
दान्छे तिलो त फार्म नेतृत्व तोला दान्छे तामाङ पत्रकार सङ्घले यो तामचुनिया थरे ताममा तामाङहरूको बाहुल्य बहुल आकांक्षाहरूलाई संश्लेषण गरी नीति निर्माण गरी गाउँ गाउँमा अभियान तय गर्ने हैन जनजाति आन्दोलनमा सशक्त र नेतृत्वदायी भूमिका निर्वाह गर्ने तामाङ पत्रकार सङ्घले राजनीतिक दलहरूसँग सशक्त बहस गर्ने र त्यो बहसले हाम्रो समुदायको यदि नेतृत्व अघि बढ्नको लागि टेवा पुर्याउ त्यस्तो खालको सशक्त बहस गर्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी राज्यको नीतिमा प्रस्ताव गर्ने हैन तामाङहरूलाई चाहिँ हाम्रो विचारहरू राख्ने हाम्रो सङ्गठनको विचार राख्ने प्रस्ताव गर्ने भन्नाले तामाङहरूलाई आफ्नो सांस्कृतिक सामाजिक राजनीतिक आर्थिक अधिकारबारे चाहिँ सशक्त बनाउने तामाङ पत्रकारको काम तामाङ पत्रकार सङ्घको काम तामाङ सञ्चारकर्मीहरूको काम तामाङ सञ्चार माध्यममा तामाङ भाषाको प्रयोग गर्ने तामाङ काम पाङदोजी याङला रेडियो गेर याङला एफएम गेर तामाङ ग्योइरी गेदामजुको प्रासालदोजी साङ्गिर जोको दोजोजी तामसरजुको बुढिदोजी होरमताजी सम्झै याङला ग्योइ छार्ला विवताम हो चु दान्छे खाबर ये चुसु भाला भूमिका क्लाङदोला विवताम हो तामाङ सङ्गठनलाई व्यापक विस्तार लाग्दोजी चुङबाङ्रे नै इकाइ तामाङ पत्रकार सङ्गठन लावनी मुगारी नै लावनी हैन सान्नेरी नै लावनी तामाङ नामसर रुम्बा मोबक लारी भन्दा रुम्बा मोबक लारी लादोजी च्याप मोबक लादा समेत लादोजी खेलमा चाहिँ लादो लबिको तामला हैन तामाङ सञ्चार माध्यमले तामाङ भाषा प्रयोग गर्ने कुरा सञ्चार माध्यममा तामाङ भाषाको मा बृहत्तर एकता गर्ने कुरा खारो बजी मिसम सिन्धुली गेला तामाङ दुसे रेडियो घेता प्रासाल नखेरी आगो बजी अलिक दोलखा रामेछाप याङस्यार स्यारला तामाङ ताम्बाङ चाहिँ टिक्मुला रेडियो नेपाली एमताने प्रसारण तावा घेताम साङ्गिर तामसर जुनमुला हो त चाहिँ टिक्मोल फेरि चु 51 साले रमिता पोल तामाङ ध्यानबहादुर मोक्तन गादेसिए जो रेडियो नेपाली चाहिँ नि जब चाहिँ नि लोकतन्त्र खाजी बहुदल खाजी बिगेले पञ्चायत लिछ पञ्चायत निवासी त्यो बेला व्यवस्था तामाखेरि जो रेडियो नेपाली प्रसारण तामा ताम चाहिँ ह्याङ्ला आमा केही दिक्ची स्यारमा तामाङ दुख्दैन नै तर सिन्धुली केरला तामा अलिक आधिकमा खेरला चाहिँ चु कतिपय जोङ्री जो ह्याङ्ला ग्योइ नै खासै चाहिँ खान्दोके भाषा अनि अर्को चाहिँ तित भाषा गोर्ने सम भाषा त्यो ह्याङ्ला अलिक ठाडो भाषा रो छु चाहिँ ह्याङ्से पाङमा चाहिँ सिधा होइन जस्तो दोलाखाला तामाङ रामेछापला तामाङ ध्यान ह्याङ तामपाङमा एकदम टिक्मुला चुन ओखर ढुङ्गा केरला तामाङ जोला तामा आधिक पछि सिन्धुलीको तामाङ चाहिँ अलिक आधिक पछि जो चाहिँ ग्यो एरियाले अन्तर राङ ल छेने अन्तर ताल र कतिपय चाहिँ ग्योइला लवतला कारण चाहिँ अनि छु भाषा नो उहाँलाई ठेक्काने कि खान्दोकी भाषा अनि अर्को टीको भाषा भी हुनु छु जे त थाहा पनि छु ह्याङ्ला तामाङ पाङमा खान्दोकी भाषा कि अनि अर्को टीको भाषा भी हुन्थ्यो छु हो त भाषाले अन्तर छिम त्योमा ह्याङ्ला मेमी त्यो विषय चाहिँ पाङमा फेरि हो त पाङसी खाबताम ढङ्ग से खान्छ जुन घाडी जुन ढङ्ग से प्रयोग हो अलिक फरक छ त्यही चाहिँ अलिक फरक मलाई चुरा तामाङ सञ्चार माध्यममा तामाङहरूमा बृहत्तर एकता गर्ने भाषिक हिसाबले चु चाहिँ लादो लादो हो ताम्बोला र एकदम अन्तिम खाजी चु प्रदेशमा पनि घिग्ला चाहिँ चु गतिविधि पनि हो हैन गाई धोलै पाङ्दी 250 जना भन्दा धेर तामाङले कोल्दोको 1 नम्बर प्रदेशले क्रियाशील होला विभिन्न सञ्चार माध्यमले हेलासी तान्दमा संगठन धनकुटा भोजपुर संघसभा पाँचथर सुनसरी हैन उदयपुर हृदय हेन्दुन तामाङ पत्रकार सङ्घ गठन लाजिनु होला अधिकांश तामाङ पत्रकारका रेडियो छापापत्रिका अनलाइन टेलिभिजन राष्ट्रिय प्रदेश र स्थानीय सञ्चार माध्यमले आबद्धता सिक्या लाजिनु होला चु तामजो राङजो थान्जी हैन मैले सके पनि र यहाँ हाम्रो अतिथिलाई विशेष गरी आज मानिपा गेलुङ जिल्ला समितिले 15 दिने तालिमको समापन गर्दैछ तामाङ पत्रकार सङ्घले 27औं तामाङ प्रसारण दिवसको अवसरमा सञ्चार माध्यममा तामाङ पत्रकारको महत्त्व भूमिका हैन पत्रकारिताको भूमिका के हुन सक्छ भन्ने विषयमा हामी खुल्ला अन्तर्क्रिया गरिरहेका छौँ र यो विषयमा प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू घेदुङको अग्रज व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाको निम्तालाई स्वीकार गरेर यहाँ आउनुभएको छ जनजाति महासचिव आउनु भएको छ है यहाँ सबैले यो विषयवस्तुमा केन्द्रित रहेर आफ्नो दृष्टिकोणहरू प्रस्तुत दिनुहुनको लागि अनुरोध गर्दै म यो आजको यो 27औं तामाङ प्रसारण दिवस 2078 को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा यो तामाङ पत्रकारको भूमिका र पत्रकारिता महत्त्व विषयको अन्तर्क्रिया कार्यक्रमको एउटा यो संस्थाको अध्यक्षको हैसियतले र एउटा स्रोत व्यक्तिको रूपमा यो विषयवस्तु पस्किन सजिलो होस् तामाङ प्रसारण दिवसको महत्त्व सबैले थाहा होस् भन्ने हिसाबले मैले यो छोटो प्रस्तुति राख्दै यहाँहरूमा बिदा भएँ लसु फ्याफुल्ला कार्यक्रम
केन्द्रको चाहिँ सदस्य हुनुहुन्छ। त्यस्तै गरेर धनकुटा नगरपालिका वडा नम्बर 1 को सदस्य पनि हुनुहुन्छ। राजनगरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणको लागि प्रदेश नम्बर 1 का नेपाल तामाङ जुनको निवर्तमान हुनुहुन्छ। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ जिल्लाको सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै गरेर यस धनकुटा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष निरेन टिटुङ तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन त्यसै गरी नेपाल तामाङ जिल्ला समन्वय समिति जिल्लाका सचिव धनबहादुर मोक्तान तामाङज्यूलाई पनि म यी आसन हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी बहिनीहरू पनि भर्खरै आउनुभएको छ, उहाँहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर धनकुटाबाट भानिपा सङ्घका हाम्रा यस कार्यक्रमका आयोजक पनि हुनुहुन्छ। यस कार्यक्रमका अतिथि तामाङ सङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष सन्तवीर लामा मोक्तान तामाङज्यूले चाहिँ धेरै कुराहरू उहाँहरूमा प्रकाश पारिसक्नु भएको छ। हाम्रा धर्म संस्कार संस्कृति अनि त्यस्तै गरेर अहिले चाहिँ तामाङ पत्रकारहरूको अवस्था के कस्तो रहेको छ, तामाङहरूको अहिले आन्दोलन कहाँ पुगिरहेको छ, त्यस्तै गरेर अहिले पछिल्लो समय चाहिँ तामाङ आन्दोलन चाहिँ सेलाइरहेको अवस्था रहेको छ। तामाङ आन्दोलन मात्रै नभएर आदिवासी जनजाति आन्दोलनलाई अहिले सेलाइरहेको अवस्था रहेको छ। यस्तो हुनुको मेन कारण होइन हामी आफै हो। हामी आफैले एकअर्कालाई दोष नगरिकन अब गम्भीर रूपमा सोचेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि मैले देखिरहेको छु। त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्र अनि नेपाल तामाङ गुरुङको पनि खाता संगठन केन्द्र रहेको छ। केन्द्रीय स्तरमा चाहिँ अब तामाङ पत्रकार सङ्घको पत्रकारहरू भयो, अब आदिवासी जनजाति पत्रकारहरूसँग चाहिँ समन्वयकारी नगर्ने, इस्युहरू नदिने, अबको दिनमा चाहिँ मुद्दाहरू चाहिँ अब हामीले के उठाउनु पर्ने छ, हाम्रो समुदायको लागि चाहिँ के आवश्यक छ, समन्वय नगर्ने र अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ नभएको चाहिँ मैले देखिरहेको छु। र यसमा पनि हाम्रो आदिवासी जनजाति धनकुटाको अध्यक्षज्यू पनि यही हुनुहुन्छ। त्यस्तै गरेर नेपाल तामाङ जुनको अध्यक्षज्यू पनि हुनुहुन्छ अनि केन्द्रको सदस्य पनि यही हुनुहुन्छ। उहाँहरूलाई म यो कुरा पनि जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरूसँग चाहिँ आफ्नो समुदायको कुराहरू उठाउनको लागि चाहिँ उनीहरूसँग समन्वय अन्तर्क्रिया कार्यक्रमहरू गर्नु पर्यो अनि इस्युहरू दिनु पर्यो। अबको दिनमा उठाउनु पर्ने मुद्दाहरू, अबको दिनमा चाहिँ आदिवासी जनजाति आन्दोलनलाई चाहिँ अगाडि बढाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी सबैजना गम्भीर भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। हामी सबैजना अगाडि बढ्नुपर्ने आवश्यक रहेको छ। यो 27औं तामाङ प्रसारण दिवस 2078 को अवसरमा आयोजित कार्यक्रमका हाम्रा अतिथिज्यूहरू अझै पनि आउँदै हुनुहुन्छ र हामीले यस भानिपा सङ्घले एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि सम्पन्न गरिसकेको अवस्था रहेको छ। उहाँहरूले धेरै कुराहरू पनि सिकिसक्नु भएको मैले महसुस गरेको छु। अघि नै पनि काशी गेपा पनि हेऱ्यौँ, उहाँले मजाले पढ्न सफल हुनुभयो। यो एकदमै राम्रो कार्य हो र त्यसै गरेर यस्ता हाम्रा धर्महरूलाई संरक्षण गर्नको लागि यसरी नै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु अति नै आवश्यक छ। र अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको कार्यक्रमलाई म जोड्न गइरहेको छु। पार्टीवास नगर घाटुङका सदस्य गगन घिसिङ तामाङज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा अतिथिज्यूहरू विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरूले आफ्नो भनाइहरू आफ्नो विचारहरू राख्नु हुँदाखेरि चाहिँ समयको पाबन्दीलाई पनि ख्याल गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद इस सभाका अध्यक्ष महोदय। इस 15 दिने प्रशिक्षण कार्यक्रम तथा 27औं तामाङ प्रसारण 2078 वर्षमा आयोजित शुभकामना आदान प्रदान तथा कार्यक्रमको महत्त्व विषयमा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसपछि
यस ड्यान्समा उपस्थित विशिष्ट अतिथिज्यू, विभिन्न संस्थाबाट पाउनुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा मैले नमस्कार गरेँ। नमस्कार, खाफुल्ला खाफुल्ला। वास्तवमै आज म संयोगवश यहाँ आइपुगेको छु। सन्तवीर आसनले मलाई थोरै सूचित गराउनु भएको थियो र अति नै महत्त्वपूर्ण कार्यक्रममा आइपुगेको छु र म आफूलाई पनि अति सौभाग्य भन्ने ठान्छु। किन भन्दाखेरि एक त हाम्रो लिपिको कुराहरू यहाँ उठाइएको रहेछ, अर्को कुरा पत्रकारिताको कुराहरू यहाँ चाहिँ आदान प्रदान गरिएको रहेछ। वास्तवमै भन्नुपर्दाखेरि मैले आफ्नो भाषाहरू बोल्न सक्छु तर खुलेर मैले लेख्न सक्दिनँ। हिजो हामी 50औं वर्षदेखि पछि परेको एउटा राज्य सत्ताले जहिले तहिले पछि पारेको मान्छेहरूलाई एउटा हाम्रो भाषा लिपिको कुराहरू गरिरहँदाखेरि हामीले आफ्नो भाषाहरू जसरी हुन्छ बोल्दै गयौँ, तर लिपिको कुराहरू यहाँ कसैले गरिएको थिएन। आज हाम्रो दीप वङ्गेल आसँगै हुनुहुन्छ, एउटा विशिष्ट उहाँ हुनुहुन्छ, दावा वङ्गेल जो हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ एक किसिमको भएको छ। यो कुरामा हामी एकदम यसलाई सगढै मान्नुपर्छ। किन भन्दाखेरि हामीले भाषाको कुराहरू थाहा छ, लिपि खै त हाम्रो। हामी आज पहिचानको कुराहरू उठाइरहेछौँ, आज हामी एउटा तामसालीको कुराहरू उठाइरहेछौँ। यस कुरामा हाम्रो लिपि पनि सँगसँगै आउनु पर्दछ। किन भन्दाखेरि राज्यले हिजो तपाईँ हेर्नुहोस् संस्कृत भाषाको लागि विश्वविद्यालयहरू बनाएको छ। यहाँ राज्यले यहाँ महेन्द्र विश्वविद्यालय बनाएको छ। यहाँ चाहिँ तपाईँको प्राचार्यहरू धेरै छन्। धरानको पिण्डेश्वरमा गएर हेर्नुहोस्, भयङ्कर ठुलो ठुलो त्यहाँ चाहिँ तपाईँको धरानको पिण्डेश्वरमा त यहाँ दाङदेखि हरेक प्रदेशमा गएर हेर्नुहोस्, हिजोदेखि नै संस्कृत भाषाको उनीहरूको प्राचार्यहरू आएको छन्। उनीहरूको भाषाको कुराहरू गरिदिएको छ, उनीहरूको लिपिको कुराहरू गरिदिएको छ, तर हाम्रो लिपि खै त यहाँ। त्यसले गर्दा पनि यो कार्यक्रम अति धेरै महत्त्वपूर्ण छ। म यो कार्यक्रममा आइपुगेँ, मलाई आफूलाई सौभाग्य ठानेको छु। किन भन्दाखेरि अर्को कुरा, म धेरै वर्ष तपाईँको बाहिर रहेँ, विदेश रहेँ, जहाँ एउटा फिलिपिनो भन्ने जात छ जसलाई बोल्न अति राम्ररी आउँछ, तर लेख्ने भाषा उनीहरूलाई लेख्नु पर्दाखेरि उनीहरूले इङ्ग्लिसबाट लेख्छ। र उनीहरूले भन्छ के भन्दाखेरि हाम्रो तपाईँको लिपि खै छ भन्दाखेरि के भन्छ भने अङ्ग्रेजी लगेर सबै डढाइदियो। तर पहिचान यही हो, भाषा मात्रै भएन, हामीसँग लिपि पनि हुनुपर्छ, धर्म पनि हुनुपर्छ। यही कुरामा हाम्रो पहिचान लुकेको छ। त्यसले गर्दा पनि यो कार्यक्रम अति उच्च र त्यसमा सँगसँगै पत्रकारिता पनि जोडिएको रहेछ। पत्रकारिता अर्को यस्तो सशक्त विषय हो जसले संसारको धेरै ठुल्ठुलो कुराहरू चाहिँ तपाईँको के भन्दाखेरि यसले चाहिँ परिमार्जित गर्न सक्छ। र यो संसार अहिले एउटा सानो उसमा चाहिँ ल्याइदिएको छ पत्रकारिताले। र पत्रकारिताको कारणले गर्दाखेरि एउटा विश्वको कुना कुनामा भएको कुराहरू चाहिँ हामी छेन गर्न थाहा पाउन सक्छौँ। र हाम्रो कुराहरू बुलन्द गर्नको लागि पनि हामीले पत्रकारिताको भयङ्कर यहाँ चाहिँ के भन्दाखेरि एउटा विश्वास गरेर लानुपर्ने देखिन्छ। किनभने त्यसै पनि हामी तामाङहरू पछि परेका छौँ। हिजोसम्म पनि हामीले के भन्दाखेरि तामाङको छोराहरू यहाँ पढ्न हुँदैन भन्ने खालको कन्सेप्टहरू थियो। त्यो कारणले पनि हामी पछि पऱ्यौँ। र त्यो सँगसँगै पढ्न त सकिनु पत्रकारिता पनि हाम्रो कम हो। र एउटा हेर्ने हो भने एउटा राष्ट्रिय स्तरमा हेर्ने हो भने तामाङको छोराछोरीहरू एउटा दिग्गज रूपमा पत्रकारिता कतिजना छन्, यो कुरा पनि हामीले मनन गर्नुपर्छ। किनभने पत्रकारिता भएन भने हामीले हाम्रो कुराहरू बोल्न सक्दैनौँ, हाम्रो आवाजहरू बुलन्द गर्न सक्दैनौँ, हामी पिछडेको छौँ, हाम्रो कुराहरू हामी राख्न सक्दैनौँ। त्यसले गर्दा पनि पत्रकारिता एकदम महत्त्व विषय हो। यो दुईटै कार्यक्रममा म आइपुगेँ। एउटा सन्तवीर आसनले मलाई पनि यहाँ डाकेर चाहिँ सानो कुरामा एउटा यहाँ चाहिँ सहभागी हुन पाएँ र यस कार्यक्रमको आगामी दिनमा पनि यसरी बढेर जाओस्, यस्ता खालको कार्यक्रमहरू भइरहोस् र हामीले हाम्रो कुराहरू राख्न पाइयोस् र यसरी पत्रकारिता जस्तो विषयहरू, हाम्रो लिपिको कुराहरू, हाम्रो भाषाको कुराहरू बढाएर जाओस्, ताकि यो कुराले गर्दा हिजो शासकमा रहेको एकलवादी शासकहरूलाई पनि ढाङ्ग्रा ठोकियोस् भन्ने कामना सहित मेरो आफ्नो मन्तव्य पुग्नुहुन्छ। धन्यवाद।
हाम्रो लिपिले पनि राष्ट्रिय मान्यता पाउने भन्ने कुराहरू खबर भएको छ उहाँले। त्यसै गरेर अहिले पनि यता पत्रकारिता क्षेत्रको कुराकानी गर्नेहरू भने आदिवासी जनजाति मिडियाहरूले प्रेस काउन्सिलमा चाहिँ स्थान नपाइरहेको अवस्था रहेको छ। यस विषयमा पनि हामीले कुराहरू उठाउनु र त्यसपछि नीति नियमहरू बनाउनको लागि यो मुद्दाहरूलाई चाहिँ उठाउन किन आवश्यक छ जस्तो लाग्छ। होइन हाम्रो छाता सङ्गठनहरू आदिवासी जनजाति भयो होइन यी संस्थाहरूले यो कुरामा विगत रूपमा आवाजहरू उठाउनुपर्ने नीति नियमहरू बनाउनु पर्ने आवश्यक चाहिँ मैले महसुस गरिरहेको छु र भोलिको दिनमा यी कार्यहरू पनि हुनेछ भन्ने मलाई लागेको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। नेपाल तामाङ गेरुङ जिल्ला समन्वय समिति धनकुटाका सचिव पूर्वा घिसिङ तामाङज्यू उहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। शुभकामना मन्तव्यकै क्रममा शुभकामना नगरहरूको तर्फबाट नगरको तर्फबाट शुभकामना मन्तव्य राख्नुको लागि म फुलबहादुर ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अलिअलि कुरा त हालिसकि नै हालेको छ। अब हाम्रो यस्तै यो तालिम चाहिँ भइरहेमा धेरै खुसी लागेको छ। यो तालिम चाहिँ हुनैपर्छ। हामी सबैले सबैको जनता सिक्दै जान्छ भन्ने आशा राख्दछु। यो तालिम चाहिँ सन्तानका ठाउँ पनि राख्नु सके राम्रो हुन्थ्यो होला भन्ने चाहिँ आशा राख्दछु। यो ठाउँ ठाउँ यो तालिम दिइरहनु पायो भने सबै तामाङहरूले केही कुरा त बुझ्थ्यो होला भन्ने आशा राख्दछु। कति ठाउँमा त अब कति पाए तामाङहरूले आफ्नो तामाङ कुरै जान्दैन, बोल्नै आउँदैन। तिनीहरूले अब के गर्छ विचारहरू तिनीहरूले भन्छन् हाम्रो यो तामाङ कुरो बोल्ने तामाङ चाहिँ हुँदैन। अस्ति हामी सबैले भन्दा मेरो हुने मिलेमा हाम्रो 19 दिने 19 गतेदेखि हुँदैछ भनेर भनिदिउँ साथीहरू। हाम्रो बोल्ने हुनु चाहिँ तपाईँ हामीले आफ्नो घर गाउँमै आफ्नो जान्ने मान्छेहरूसँग चाहिँ हामीले सिक्दै जाँदाखेरि बोलिन्छ भने भनौँ। तर त्यस्ताहरू पनि छन् धेरै तामाङहरू। यो तालिम चाहिँ अति आवश्यक छ भन्ने राखेको छु। र हाम्रो हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यो चाहिँ आवश्यक कुरा हो भन्दै अब धेरै कुराहरू के राख्नु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा तामाङ समिति मेरो व्यक्तिगत यहाँहरू सबैलाई नमस्कार। र अब
शुभकामना मन्तव्यकै क्रममा दुईवटा कुरा मात्रै राख्न चाहन्छु। यो 15 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रमको लागि जिल्ला घिदुङलाई केही कुराहरू अगाडि सूचना आएकै हो हामीको सङ्घबाट, तर कारणवश गर्दाखेरि नेपाल तामाङ घिदुङ जिल्ला समन्वय समितिले उहाँहरूलाई साथ दिनु सकिएन विभिन्न कारणले गर्दाखेरि, र यसमा हामी घिदुङ टिम र म व्यक्तिगत तर्फबाट पनि यहाँ सम्पूर्णबाट पनि म क्षमा याचना चाहन्छु। र आगामी दिनमा कार्यक्रमहरू हामीले गर्दैछ, गर्दाखेरि अलिकति चाहिँ अन्तर्क्रिया कार्यक्रम अगाडि बढाएर हामी अगाडि गर्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध पनि राख्न चाहन्छु। र थोरै यसमा के भइदियो भन्दाखेरि यो विशेष गरेर अहिले सबैलाई सजिलो त छ, कोभिडले गर्दाखेरि हामी अप्ठ्यारोमा छौँ भन्ने जुन खालको एउटा अहिले भयावह अवस्था नै छ भन्नुपर्दाखेरि र मध्ये बनाउनको लागि सुरुवातमा हामी केही छलफलमा बस्यौँ र जिल्ला घिदुङको टिमले यहाँहरूसँग समन्वय गर्ने क्रममा यो समयमा नगरिकन केही समय पछि लिएर हामीले 1-1.5 महिना पछाडि अलिकति सुक्खा समय पनि आउला र यो कोभिडको जुन महामारी छ यो पनि नियन्त्रणमा होला। त्यस पश्चात हामी अलिकति बृहत रूपमा चाहिँ जिल्ला घिदुङले आयोजना गरे पछाडि जिल्ला 7 तहमा हामीले चाहिँ सूचना प्रवाह गरेर महिला दिदीबहिनीहरू अर्थात् नानीहरूको आफ्नै कार्यव्यस्तताले गर्दाखेरि समय अनुकूलता नमिल्दाखेरिमा यहाँ जसरी तसरी पनि जे होस् उहाँहरूले अगाडि बढाउनु भएको छ र उहाँहरूलाई अगाडि बढ्नुहोस् भनेर जिल्ला घिदुङले पनि साथ दिएकै हो। र विशेष गरेर जिल्ला घिदुङले आयोजना गर्नुपर्ने कुरामा जिल्ला घिदुङ पछाडि रहनु पुग्यो। त्यो मेन कारण भनेको 7 तहमा चाहिँ सूचना प्रवाह गर्न नसकेको कारणले, 7 तहमा सूचना प्रवाह गरे पश्चात आउला 7 तहबाट तपाईँको प्रत्येकले 10 जना पठाइदियो भने 10-70 जनाको चाहिँ भेला यहाँ हुनसक्छ। धनकुटा जिल्ला घिदुङलाई महाधिवेशन 1 नम्बर प्रदेशको महाधिवेशनबाट अलिकति हेर्ने दृष्टि फरक छ। किन त्यसरी हेर्न गइयो थाहा भएन। त्यसमा केही कुराहरू महाधिवेशनको बेला मैले जिल्ला घिदुङको तर्फबाट चाहिँ केही कुरा राख्नु खोज्दाखेरि मलाई कुरा राख्नु दिएन। त्यहाँ चाहिँ मैले चाहिँ हाम्रो चाहिँ महासचिवज्यूलाई चाहिँ प्रत्येक जिल्लाबाट चाहिँ जिल्ला घिदुङको प्रतिनिधित्व गरेर आइसके पश्चातको प्रतिनिधिलाई केही कुराहरू राख्नु दिनुहुन्छ हुन्न भन्दाखेरि त्यो मौका छैन भन्ने कुरा उहाँले राख्नु हुँदाखेरि होइन, त्यसरी त भएन नि त। अब कमसेकम जिल्लाको प्रतिनिधित्व गरेर आए पछाडि त जिल्लाको प्रतिवेदन त पक्कै पनि सुनाउनु पर्ला, सुनिदिनु पर्यो भने 14 जिल्लाको चाहिँ प्रतिनिधित्व गरेर आएको चाहिँ प्रतिनिधिहरूलाई तपाईँ यहाँ दाल र भात मात्रै खुवाएर पठाउने त्यो त राम्रो भएन नि त। कि हामी यहाँ चाहिँ मुख दर्शक भएर हिँड्नु त भएन। केही कुरा जिल्लामा के भइरहेछ भन्ने कुरा त चाहिँ प्रस्तुत हुनु पर्यो भन्दाखेरि त्यो मौका दिएन। मैले तपाईँको 5 मिनटको टाइम लेखेर चाहिँ निर्णायक मण्डलमा पनि दिँदाखेरि तपाईँको मेरो के अरे चाहिँ भनाइले चाहिँ त्यहाँ चाहिँ स्वीकारेन। धनकुटा जिल्ला घिदुङको अध्यक्षले 5 मिनट के अरे समय मागेको पनि 2 मिनट उपलब्ध गराउन सकिँदैन भनेर चाहिँ त्यहाँ तपाईँको निर्णायक मण्डलले सुनाउँदाखेरि मैले खेद प्रकट गरेर म बाहिरिएको थियो के अरे चाहिँ बन्द सत्रबाट। वडामा चाहिँ घिदुङ निर्माण गरेर घिदुङ समिति चाहिँ निर्माण गरेर चाहिँ घिदुङको चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदै जानुको लागि चाहिँ उहाँहरूले प्रोत्साहन बढाउनु पर्ने खण्डमा एउटा मानिपर सङ्घले चाहिँ एउटा आयोजना एउटा प्रशिक्षण कार्यक्रम राख्दाखेरि उहाँहरू केन्द्रबाट जनाउनु पर्ने त खासै केही पनि देख्दिनँ म त। केही कुराहरू मेरो कानमा आयो, मैले सिधै भने जिल्ला घिदुङको नेतृत्वको नाताले मेरो टेलिफोन हाम्रो केन्द्रमा छ, उहाँहरू कसलाई आपत्ति परेको छ त्यो कुरा मलाई चाहिँ जनाउनु चाहिँ मसँग चाहिँ के अरे फोनमा चाहिँ कुरा गराउनुहोस् भनेर चाहिँ मैले केही साथीहरूले पनि भने। तर ल तपाईँले यो कार्यक्रम गर्नु अगाडि बढिरहनु भएको छ, ठिक छ, हामीले गर्नुपर्ने साथ सहयोग र हामीले गर्नुपर्ने तपाईँहरूले जुन कार्यक्रम अगाडि बढाइरहनु भएको छ यसलाई यो तरिकाले अगाडि बढाएर लानुहोस् है भन्ने खालको एउटा सल्लाह सुझाव आउनुको बजाय हामीलाई चाहिँ तपाईँको चाहिँ अलिकति थ्रेटन दिने हिसाब किताबको चाहिँ जुन अभिव्यक्तिहरू आयो यो मलाई चाहिँ तपाईँ कार्यक्रमलाई जोड्न गइरहेको छु। नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष नगेन्द्र राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोलिस प्रदेश नम्बर 1 का महासचिव विदुर खवासज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि नानीहरूलाई अतिथिज्यूहरूलाई खाना उडाएर सम्मान गरिदिनु र पनि निकै नै मेहनत लगाएर हाम्रा लिपि भाषाहरू सिक्नु भएको छ र उहाँहरूले सिक्नु भएको कुराहरू या
प्रस्तुत गर्दै हुनुहुन्छ। महानिका